पछिल्लो दशकमा नेपालमा शहरीकरण निकै नै उकालो लागेको देखिन्छ। हालैकै रिपोर्ट अनुसार 66.86% नेपालको जनसङ्ख्या शहरमा रहेको देखिएको छ। देशमा शहरीकरण हुनु भनेको राम्रो संकेतको रूपमा हेरिने गरिन्छ, किनकि यसले गर्दा बेरोजगारीको समस्या कम हुने, यातायातको राम्रो सुविधा हुने, राम्रो स्वास्थ्य सेवा, राम्रो शिक्षा र यहाँ बस्ने स्थानीयहरूको जीवन उकासिन मद्दत गर्दछ। दर्शकबिन, आजको यस श्रृङ्खलामा नेपालमा हालमा रहेका 15 मुख्य र ठुला सहरबारे चर्चा गर्नेछौँ। भिडियोलाई लाइक गर्नुहोला, साथै बेल आइकन सहित सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। अघि बढौँ भिडियोतर्फ। नम्बर 15 सुरु गरौँ। नम्बर 15 रहेको छ नेपालगञ्ज। बाँके जिल्लामा पर्ने नेपालगञ्ज उपमहानगरपालिका तराईमा पर्ने 9 ठुलो सहर हो। नेपालको सबैभन्दा गर्मी ठाउँ भनिने नेपालगञ्ज समुद्र सतहबाट 150 मिटरको उचाइमा रहेको छ। 85.94 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालगञ्ज 2072 साल पुस 21 गते उपमहानगरपालिका बनेको थियो। हालैकै रिपोर्ट अनुसार नेपालगञ्जको जनसङ्ख्या 166258 रहेको छ, जसले यसलाई नेपालको 15 ठुलो सहर बनाउँछ। नेपालगञ्ज प्रदेश 5 को आर्थिक हब पनि हो। नेपालगञ्ज औद्योगिक महत्त्वका साथै डोल्पा, जुम्ला, मुगु, रुकुम लगायतका पर्यटकीय गन्तव्यको लागि ट्रान्जिट पोइन्ट पनि हो। नेपालगञ्ज पछिल्लो समयमा औद्योगिक क्षेत्रमा निकै वृद्धि भएको देख्न सकिन्छ र हालमा त्यहाँ 30 भन्दा पनि बढी उद्योगहरू सञ्चालनमा रहेका छन्। यो सहर छिमेकी पहाडी जिल्लाहरूको मानिसहरूको लागि व्यापारिक केन्द्र पनि हो। एयरपोर्टको कुरा गर्ने हो भने नेपालगञ्जमा नेपालगञ्ज एयरपोर्ट रहेको छ, जुन चाहिँ नेपालको दोस्रो ठुलो घरेलु विमानस्थल र चौथो धेरै सेवा दिने एयरपोर्ट हो, जहाँ वार्षिक 4,53,000 भन्दा पनि बढी यात्रुले सेवा लिएका छन्। नम्बर 14 रहेको छ धरान। प्रदेश 1 अवस्थित सुनसरी जिल्लामा पर्ने धरान उपमहानगरपालिका तराईमा रहेको 8 ठुलो सहर र प्रदेश 1 को 3 ठुलो सहर हो। धरान समुद्र सतहबाट 350 मिटरको उचाइमा रहेको छ। 192.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको धरानको जनसङ्ख्या 173,096 भन्दा माथि रहेको छ। धरानको अर्थतन्त्र कृषि, उद्योग र सेवा क्षेत्रमा निर्भर रहेको छ। तराईको माथिल्लो भागमा रहेको धरानको बीचबाट कोशी राजमार्ग जान्छ र यसले प्रदेशको राजधानी विराटनगर र पूर्व पश्चिम राजमार्ग इटरी जङ्सनमा गएर जोड्दछ। महेन्द्र राजमार्ग इटरीबाट 20 किलोमिटर उत्तरमा पर्ने धरानलाई लाउरेहरूको सहर पनि भनिने गरिन्छ। धरानको मौसम मानिसहरूको लागि निकै सुहाउँदो, न धेरै गर्मी न धेरै जाडो हुन्छ भनिने गरिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने धरानमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन र एयरपोर्टको सेवा लिन धरानबाट 37 किलोमिटर दक्षिणमा विराटनगर एयरपोर्टबाट लिन सकिन्छ। नम्बर 13 रहेको छ तुलसीपुर। दाङ जिल्लामा रहेको तुलसीपुर उपमहानगरपालिका लुम्बिनी प्रदेशमा पर्दछ। समुद्र सतहबाट 725 मिटरको उचाइमा रहेको तुलसीपुरको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा 34-35 डिग्री सेल्सियसभन्दा माथि जाने गर्दैन भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियसको वरिपरि रहेको देख्न सकिन्छ। 384.63 वर्ग किलोमिटर क्षेत्रफल रहेको तुलसीपुरको जनसङ्ख्या 180,764 भन्दा माथि रहेको छ, जसले यसलाई नेपालको 13 ठुलो सहर बनाउँछ। तुलसीपुरको अर्थतन्त्रको कुरा गर्ने हो भने करिब 63.34% होलसेल र खुद्रा व्यापार, 10.82% उत्पादन क्षेत्र, 12.28% होटेल, लज, रेस्टुरेन्ट र पर्यटक क्षेत्रबाट, 5.86% रियल इस्टेट, आर्ट र मनोरञ्जन क्षेत्रबाट उठ्ने गरेको छ। एयरपोर्टको कुरा गर्ने हो भने तुलसीपुरमा दाङ एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। नम्बर 12 रहेको छ बुटोल। ग्रिन सिटी र बेस्ट सिटीको उपाधि पाएको बुटोल तराईको 7 ठुलो सहर हो। यो सहर लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। बुटोल तिनौ नदीको किनारमा र तराईको उत्तरी किनारमा शिवालिक पहाडको तल रहेको छ। समुद्र सतहबाट 150 मिटरको उचाइमा रहेको बुटोलको म्याक्सिमम तापक्रम 41 डिग्री सेल्सियस र मिनिमम तापक्रम 1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। 101.6 वर्ग किलोमिटर क्षेत्रफल रहेको बुटोलको जनसङ्ख्या 195,054 भन्दा माथि रहेको छ। अर्थतन्त्रको कुरा गर्ने हो भने बुटोल एउटा व्यापारिक सहर हो। 2018 बुटोलको जिडिपी 1 बिलियन अमेरिकी डलरभन्दा माथि रहेको थियो, जसले बुटोललाई नेपालको प्रमुख सहरमध्ये एक बनाउँछ। बुटोल ब्रिगन्जपछि दोस्रो ठुलो भारतसँग व्यापार हुने ठाउँ हो। ट्राफिक चोक, बिपी चोक, राजमार्ग चौराहा, अमरपथ र नेपालगञ्ज रोड बुटोलको पुरानो व्यापारिक केन्द्र हुन्। बुटोलमा नेपालको दोस्रो ठुलो सब्जी मण्डी अर्थात् दोस्रो ठुलो तरकारी बजार पनि अवस्थित छ। बुटोल नजिकैका पर्यटकीय सहर तानसेन, सुनोल, लुम्बिनी र कपिलवस्तुलाई जोड्ने सहर पनि हो। बुटोललाई पोखरा, सुनोल र भरतपुर नजिकैका सहरहरूको प्रवेशद्वार पनि भनिने गरिन्छ। बुटोलले 2019 ग्रिन सिटी अफ नेपाल र लगातार 5 पटक नेपाल बेस्ट सिटीको उपाधि पनि पाएको छ। एयरपोर्टको कुरा गर्ने हो भने बुटोलमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन।
एयरपोर्टको सेवा लिने हो भने बुटोलबाट 26 किलोमिटर दक्षिणमा भैरहवा विमानस्थलबाट लिन सकिन्छ। नम्बर 11 रहेको छ जनकपुर। प्रदेश 2 को राजधानी रहेको जनकपुर तराईको 6 औं ठूलो शहर र प्रदेश 2 को दोस्रो ठूलो शहर हो। पछिल्लो समयमा जनसंख्याको हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका रहेको जनकपुर अहिले 5 औं ठूलो उपमहानगरपालिका रहेको छ। धनुषा जिल्लाको सदरमुकाम रहेको जनकपुर काठमाडौँबाट पूर्वमा 225 किलोमिटर टाढा पर्दछ। समुद्र सतहबाट 74 मिटर उचाइमा रहेको जनकपुरको मौसम गर्मीयाममा म्याक्सिमम 35 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। 100.2 वर्ग किलोमिटर क्षेत्रफल रहेको जनकपुरको जनसङ्ख्या 195,438 भन्दा माथि रहेको छ। जनकपुरको अर्थतन्त्र पर्यटक कृषि र यहाँको स्थानीय उद्योगहरूमा निर्भर रहेको छ। पछिल्लो 2018 र 19 डाटा अनुसार करिब 10 लाख पर्यटक जनकपुर आएको भनिएको छ। नेपाल रेलवे जनकपुरमा सञ्चालन रहेको छ जुन जनकपुरदेखि सिराहा हुँदै नेपाल इन्डिया बोर्डरबाट बिहारको जयनगरसम्म पुग्दछ। एयरपोर्टको कुरा गर्ने हो भने जनकपुरमा जनकपुर एयरपोर्ट रहेको छ जहाँबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। नम्बर 10 रहेको छ हेटौँडा। हेटौँडा अथवा हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम र बागमती प्रदेशको राजधानी पनि हो। यो सहर त्रिभुवन राजमार्गको नजिकै रहेको कारणले विकसित भएको थियो र पछि अर्को राष्ट्रिय राजमार्गसँग जोडिएको थियो जसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। पहाडको छेउमा रहेको यो हरियाली सहर समुद्र सतहबाट 350 मिटरको उचाइमा रहेको छ। हेटौँडाको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम 35 डिग्री सेल्सियस र जाडोमा मिनिमम 1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। 261.6 वर्ग किलोमिटर क्षेत्रफल रहेको हेटौँडाको जनसङ्ख्या 195,951 भन्दा माथि रहेको छ। नेपालको सबैभन्दा ठूलो इन्डस्ट्रियल इस्टेट हेटौँडामा रहेको छ जसलाई हेटौँडा इन्डस्ट्रियल इस्टेट भनेर पनि चिनिन्छ। जहाँ हेटौँडा सिमेन्ट फ्याक्ट्री, रिद्धि सिद्धि सिमेन्ट, एसियन पेन्ट्स, एतिपेन्ट इन्डस्ट्रिज लगायतका ठूलो उद्योगहरू सञ्चालनमा रहेका छन्। ग्रिन सिटीको नामले चिनिने हेटौँडा काठमाडौँबाट 76 किलोमिटर दक्षिणमा पर्दछ र काठमाडौँ जाने अधिकांश सामान हेटौँडाबाटै ओसार पसार हुने गर्दछ। हेटौँडाले 2016 र 2017 क्लिनेस्ट सिटी अफ द नेपालको उपाधि पनि पाएको थियो। एयरपोर्टको कुरा गर्ने हो भने हेटौँडामा कुनै पनि एयरपोर्ट रहेको छैन र एयरपोर्टको सेवा लिने हो भने हेटौँडाबाट 33 किलोमिटर दक्षिणमा सिमरा एयरपोर्टबाट लिन सकिन्छ। नम्बर 9 रहेको छ इटहरी। इटहरी उपमहानगरपालिका पछिल्लो समयमा सबैभन्दा अधिक जनसङ्ख्या वृद्धि हुने सहरको सूचीमा पर्दछ। पूर्व नेपालको बिजनेस हबको रूपमा रहेको इटहरी नेपालको ठूलो सहरहरूको सूचीमा पर्दछ। इटहरी पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोड्ने एउटा जङ्क्सन पोइन्ट पनि हो। समुद्र सतहबाट 110 मिटरको उचाइमा रहेको इटहरीको तापक्रम गर्मीयाममा म्याक्सिमम 35 देखि 40 डिग्री सेल्सियस र मिनिमम तापक्रम 1 देखि 10 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। 93.78 वर्ग किलोमिटर क्षेत्रफल रहेको इटहरी तराईको 5 औं ठूलो सहर हो। 2021 जनगणना अनुसार इटहरीको जनसङ्ख्या 158,058 भन्दा माथि रहेको छ। इटहरी पूर्वी नेपालको एक द्रुत वृद्धि भएको सहर रहेको छ। पूर्वी नेपालको मुख्य यातायात जङ्क्सनमा अवस्थित यस सहरले ट्राफिक हबको रूपमा महत्त्व पाइरहेको छ। एयरपोर्टको कुरा गर्ने हो भने इटहरीमा पनि कुनै पनि एयरपोर्ट सञ्चालन रहेको छैन र इटहरीबाट 23 किलोमिटर नजिकै विराटनगर एयरपोर्टबाट सेवा लिन सकिन्छ। नम्बर 8 रहेको छ घोराई। प्रदेश 5 लुम्बिनी प्रदेशको सबैभन्दा ठूलो सहर र क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका हो। दाङ उपत्यकामा पर्ने घोराई समुद्र सतहबाट करिब 700 मिटरको उचाइमा रहेको छ। मौसमको कुरा गर्ने हो भने घोराईको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 30 देखि 35 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 1 देखि 5 डिग्री सेल्सियससम्म रहने गर्छ। काठमाडौँबाट 413 किलोमिटर पश्चिममा रहेको घोराईको क्षेत्रफल 522.2 वर्ग किलोमिटर रहेको छ। 201,079 भन्दा बढी जनसङ्ख्या भएको घोराई जनसङ्ख्याको आधारमा नेपालको दोस्रो ठूलो उपमहानगरपालिका हो। घोराईको वार्ड नम्बर 3 र वार्ड नम्बर 5 इन्डस्ट्रियल डेभलपमेन्ट क्षेत्र बनाउने भनिएको छ। औद्योगिकरण गर्ने भनेको जग्गाको क्षेत्रफल करिब 500 बिघा रहेको छ। घोराई सिमेन्ट इन्डस्ट्री, सोनापुर सिमेन्ट इन्डस्ट्री जस्ता सिमेन्ट उद्योगले उत्पादन गर्न थालेका छन्। घोराई सिमेन्ट नेपालको सबैभन्दा ठूलो सिमेन्ट फ्याक्ट्री मानिन्छ। एयरपोर्टको सेवा लिने हो भने घोराईबाट 27 किलोमिटर पश्चिममा तुलसीपुरमा दाङ एयरपोर्टबाट लिन सकिन्छ।
नम्बर 7 मा रहेको छ धनगढी। सुदूरपश्चिम प्रदेशमा पर्ने धनगढी नेपालको पश्चिममा पर्ने पहिलो उपमहानगरपालिका र सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका हो। कैलाली जिल्लाको सदरमुकाम रहेको धनगढी जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका हो। समुद्र सतहबाट 109 मिटरको उचाइमा रहेको धनगढीको म्याक्सिमम तापक्रम गर्मीयाममा 35-40 डिग्री सेल्सियसको बीचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 5-10 डिग्री सेल्सियसको बीचमा रहने गर्छ। तराईको चौथो ठूलो सहर रहेको धनगढीमा 19 वडा रहेका छन्। 261.75 वर्ग किलोमिटर क्षेत्रफल रहेको धनगढीको जनसङ्ख्या 204,788 भन्दा माथि रहेको छ। धनगढी नेपालका अन्य प्रमुख सहरहरू र भारतको उत्तर प्रदेश राज्यसँग जोडिएको छ। काठमाडौँबाट 660 किलोमिटर पश्चिममा रहेको धनगढी नेपालगञ्जपछि दोस्रो सबैभन्दा अधिक तापक्रम रहने सहर हो। एयरपोर्टको कुरा गर्ने हो भने धनगढीमा धनगढी एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँसँगै सुदूरपश्चिमका लगभग हरेक एयरपोर्टसम्म जान सकिन्छ। नम्बर 6 रहेको छ विराटनगर। विराटनगर महानगरपालिका प्रदेश एकको सबैभन्दा ठूलो सहर, राजधानी र मोरङ जिल्लाको सदरमुकाम पनि हो। विराटनगर तराईमै पर्दछ र केवल 7 किलोमिटर दक्षिणमा नेपाल भारत बोर्डर पर्दछ। समुद्र सतहबाट 80 मिटरको उचाइमा रहेको विराटनगरको म्याक्सिमम तापक्रम 35-40 डिग्री सेल्सियस रहन्छ भने जाडोमा मिनिमम तापक्रम 4-10 डिग्री सेल्सियसको बिचमा रहने गर्छ। तराईको तेस्रो ठूलो सहर विराटनगर काठमाडौँबाट 379 किलोमिटर पूर्वमा पर्दछ। 77 वर्ग किलोमिटर क्षेत्रफल रहेको विराटनगरको जनसङ्ख्या 244,750 भन्दा माथि रहेको छ। यो हिसाबले हेर्ने हो भने 10 वर्षमा विराटनगरको जनसङ्ख्या मात्र 2000 बढेको छ, जुन चाहिँ काठमाडौँमा 15 दिनमै बढ्ने गर्दछ। विराटनगर पूर्वी नेपालको आर्थिक केन्द्र हो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल यहीँ स्थापना भएको थियो। नेपालको औद्योगिक राजधानी मानिने विराटनगरमा 6000 भन्दा बेसी उद्योगहरू सञ्चालनमा रहेका छन्, जसले गर्दा यहाँको बेरोजगारीको दर निकै कम छ। 19 वडा रहेको विराटनगरमा नेपालको दोस्रो सबैभन्दा ठूलो भूमि बन्दरगाह पनि रहेको छ। एयरपोर्टको कुरा गर्ने हो भने विराटनगरमा विराटनगर एयरपोर्ट रहेको छ, जुन चाहिँ नेपालको तेस्रो व्यस्त रहने एयरपोर्ट हो। पछिल्लो डाटा अनुसार वार्षिक 6,00,000 भन्दा पनि बढी मान्छेले यो एयरपोर्टबाट सेवा लिएका छन्। विराटनगर एयरपोर्टबाट काठमाडौँ सहित लगभग पूर्वी नेपालको हरेक एयरपोर्टसम्मको यात्रा गर्न सकिन्छ। नम्बर 5 रहेको छ वीरगन्ज। प्रदेश 2 को सबैभन्दा ठूलो सहर वीरगन्ज महानगरपालिका तराईको दोस्रो ठूलो सहर हो। पर्सा जिल्लाको सदरमुकाम रहेको वीरगन्ज काठमाडौँबाट 135 किलोमिटर पश्चिममा पर्दछ। समुद्र सतहबाट 92 मिटर उचाइमा रहेको वीरगन्जको मौसम गर्मीयाममा निकै तातो र जाडोमा निकै चिसो रहने गर्छ। 75.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको वीरगन्जको जनसङ्ख्या 268,273 भन्दा माथि रहेको छ। वीरगन्जलाई नेपाल प्रवेश गर्ने मुख्य प्रवेशद्वार पनि भनिने गरिन्छ। नेपालबाट अधिकांश व्यापार भारतको रक्सोल सहरबाट वीरगन्ज उदय हुने भएकाले यो सहरको आर्थिक महत्त्व धेरै रहेको छ। करिब नेपालमा भारतबाट आयात हुने 70% भन्दा बढी सामान वीरगन्ज रक्सोल नाकाबाटै आउने गर्छ। वीरगन्जदेखि 12 पतलयासम्म एउटा इन्डस्ट्रियल करिडोर रहेको छ, जहाँ उत्पादन हुने टेक्सटाइल, वनस्पति घिउ, प्लास्टिक, स्टिल, सिगरेट, अल्मुनियम र अन्य वस्तुहरू करिब 56% भारतको बिहार राज्यमा वीरगन्ज हुँदै निर्यात गरिन्छ। वीरगन्ज भारतको मुख्य सहर न्यू दिल्ली, मुम्बई, पटना, कोलकाता, हैदराबाद, लखनऊ र अन्य मुख्य सहरहरूसँग रोड मार्फत जोडिएको छ। वीरगन्जलाई नेपालको वाणिज्य राजधानी अर्थात् कमर्सियल क्यापिटल अफ नेपाल भनेर पनि भनिने गरिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने वीरगन्जमा कुनै पनि एयरपोर्ट रहेको छैन र यदि एयरपोर्टको सेवा लिन परेमा नजिकैको सिमरा एयरपोर्टबाट लिन सकिन्छ। नम्बर 4 रहेको छ ललितपुर। बागमती प्रदेशमा रहेको ललितपुर क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो महानगरपालिका हो। 37.4 वर्ग किलोमिटर क्षेत्रफल रहेको ललितपुरको जनसङ्ख्या 2,79,283 भन्दा माथि रहेको छ। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको ललितपुर काठमाडौँबाट दक्षिणमा पर्दछ। जनसङ्ख्याको ठूलो हिस्सा व्यापारमा संलग्न छ, विशेष गरी परम्परागत हस्तकला, साना ठुला घरेलु उद्योगहरूमा र केही बासिन्दाहरू कृषिमा काम गर्छन्। ललितपुरले नेपाली कलाको इतिहासमा अहिलेसम्मकै धेरै ख्यातिप्राप्त कलाकार र उत्कृष्ट शिल्पकार उत्पादन गरेको छ। बागमती नदीको उत्तरमा रहेको यो सहर धेरै वर्कसप, पसलहरू, रेस्टुरेन्ट, होटल, स्कुलहरू रहेका छन् र काठमाडौँ उपत्यकाको अर्थतन्त्रको अन्य महत्त्वपूर्ण क्षेत्रहरूको घर पनि हो। नम्बर 3 रहेको छ भरतपुर। चितवन जिल्लाको सदरमुकाम र तराईको सबैभन्दा ठूलो सहर रहेको भरतपुर बागमती प्रदेशमा पर्दछ। समुद्र सतहबाट करिब 240 मिटरको उचाइमा रहेको भरतपुरको तापक्रम गर्मीयाममा म्याक्सिमम 35-39 डिग्रीको बिचमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 5-10 डिग्रीको बिचमा रहने गर्छ। क्षेत्रफलको आधारमा भरतपुर नेपालको दोस्रो ठूलो महानगरपालिका हो।
433 वर्ग किलोमीटर क्षेत्रफल रहेको भरतपुरको जनसंख्या 3,69,377 भन्दा माथि रहेको छ। पछिल्लो दशकमा भरतपुरको जनसंख्या 1.5 लाख भन्दा पनि बढीले बढेको छ, जसले यसलाई नेपालको धेरै जनसंख्या वृद्धि हुने शहरको सूचीमा पार्दछ। भरतपुरको अर्थतन्त्र परम्परागत कृषि, सेवा, स्वास्थ्य र शिक्षा क्षेत्रबाट उठ्ने गरेको छ। पोल्ट्री फार्म यहाँको मुख्य रोजगारीको स्रोत हो। त्यस्तै गरी नेपालको सबैभन्दा धेरै तोरी र मह यही उत्पादन हुने गर्छ। भरतपुर जसलाई नेपालको मेडिकल सिटी भनेर पनि भनिने गरिन्छ। नारायणी किनारमा रहेको यो सहर नेपालको सडक सञ्जालको केन्द्र अर्थात् सेन्ट्रल पोइन्ट पनि हो। चितवन राष्ट्रिय निकुञ्ज, काठमाडौँ उपत्यका र पोखरापछि सबैभन्दा धेरै पर्यटक आउने ठाउँ पनि हो। भरतपुर मात्र एउटा यस्तो सहर हो जहाँ दुईटा एयरपोर्ट रहेका छन्, भरतपुर एयरपोर्ट र मेगौली एयरपोर्ट। भरतपुर एयरपोर्ट नेपालको 5 औँ व्यस्त रहने एयरपोर्ट हो, जहाँ वार्षिक 3 लाख यात्रुहरूले सेवा लिएका छन्। नम्बर 2 मा रहेको छ पोखरा। गण्डकी प्रदेशमा रहेको पोखरा महानगरपालिका कास्की जिल्लाको सदरमुकाम र गण्डकी प्रदेशको राजधानी पनि हो। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका पोखरा काठमाडौँबाट 200 किलोमिटर पश्चिममा पर्दछ। 464.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको पोखराको जनसङ्ख्या 518,452 भन्दा माथि रहेको छ। 33 ओडा रहेको पोखरा समुद्र सतहबाट 822 मिटरको उचाइमा रहेको छ। पोखराको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 30-35 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 1-10 डिग्री सेल्सियसको बिचमा रहने गर्छ। नेपालको पर्यटक राजधानी मानिने पोखरा पछिल्लो केही दशक यता प्रमुख गन्तव्य रहिरहेको छ। पछिल्लो समय यता पोखरामा बढ्दो सहरीकरणका कारण घर जग्गाको मूल्यमा निकै बढौती भएको देखिएको छ। पोखराको अर्थतन्त्र उत्पादन, सेवा, पर्यटक, कृषि र रेमिटेन्समा निर्भर रहेको देख्न सकिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने पोखरामा पोखरा घरेलु विमानस्थल रहेको छ, जुन चाहिँ नेपालको दोस्रो सबैभन्दा व्यस्त रहने एयरपोर्ट हो। पछिल्लो डाटा अनुसार वार्षिक 7,20,000 भन्दा बढी यात्रुले यो विमानस्थलबाट सेवा लिएका छन्। नम्बर 1 मा रहेको छ काठमाडौँ। देशको राजधानी रहेको काठमाडौँ क्षेत्रफलको आधारमा नेपालको दोस्रो सानो महानगरपालिका हो। काठमाडौँ जिल्लामा रहेको काठमाडौँ महानगरपालिका समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको छ। काठमाडौँ जिल्लाको जनसङ्ख्या 20 लाख भन्दा माथि रहेको छ भने काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,45,737 भन्दा माथि रहेको छ। 49.45 वर्ग किलोमिटर क्षेत्रफल रहेको काठमाडौँको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियस भन्दा माथि जाने गर्दैन भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियसको वरिपरि रहने गर्छ। काठमाडौँ नेपालको सबैभन्दा महत्त्वपूर्ण औद्योगिक र व्यापारिक केन्द्र हो। नेपाल स्टक एक्सचेन्ज, राष्ट्र ब्याङ्कको सेन्ट्रल कार्यालय, चेम्बर अफ कमर्स, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्याङ्क, दूरसञ्चार कम्पनी, विद्युतीय प्राधिकरण लगायतका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका मुख्य कार्यालयहरू यहीँ रहेका छन्। एयरपोर्टको कुरा गर्ने हो भने काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, जुन चाहिँ नेपालको सबैभन्दा व्यस्त रहने एयरपोर्ट हो। यो विमानस्थलबाट नेपालको लगभग हरेक एयरपोर्टसम्म पुग्न सकिन्छ। पछिल्लो डाटा अनुसार यो एयरपोर्टबाट करिब 73 लाख भन्दा पनि बढी यात्रुले वार्षिक रूपमा सेवा लिएका छन्। दर्शकबिन, हजुरहरू कुन कुन सहरबाट हेर्दै हुनुहुन्छ अथवा हजुरहरूलाई कुन सहर मनपर्छ कमेन्ट गरिदिनु होला। साथै सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिनु होला। म सनम सापकोटा अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।